नमस्कार सिक्किम क्रनिकलमा तपाईँलाई स्वागत छ र हिजोदेखि इन्फ्याक्ट एउटा भिडियो एकदमै सोसियल मिडिया ह्यान्डल्स र डिजिटल प्लेटफर्म्समा ट्रेन्ड भइरहेको छ र पर्टिकुलरली कुरा गर्नुपर्दाखेरि फेसबुकमा र इन्स्टाग्रामको स्टोरिजमा त्यो भिडियो आ, ट्रेन भइरहेको हामीले देखिरहेका छौँ र साथै साथ त्यो भिडियोलाई लिएर साधारण जनसाधारणमा इन्फ्याक्ट र कन्सर्न सिटिजन्सहरूले पनि आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ र पोलिटिसियन्सको यो इस्यु रिलेटेड प्रतिक्रियाहरू पनि अहिले लगातार रूपमा आइरहेको छ सिक्किम uh, क्रनिकलले त्यो भिडियो रिलेटेड कुनै पनि अहिलेसम्म हामीले आफ्नो प्लेटफर्ममा न्युज हालेको थिएन किनभने हामी विश्वास गर्दछौँ कि कुनै पनि रिपोर्टलाई हामी संक्षिप्त रूपमा तपाईँहरूको अगाडि ल्याउने र साथै साथ हाम्रो आफ्नो पर्सनल ओपिनियन्स भन्दाखेरि पनि जनसाधारण र पोलिटिकल आउटफिट्स र कन्सर्न अथोरिटिज र एडमिनिस्ट्रेसनको ओपिनियन्स ल्याउने काममा हामी अथवा उहाँहरूको ओपिनियन्सलाई ल्याउने काममा हामी विश्वास गर्दछौँ त्यही क्रममा कुरा गर्नुपर्दा त्यो ट्रेन्डिङ भिडियो के हो भन्दाखेरि हिज मात्र नाम्चीको सेन्ट्रल पार्कमा नाम्ची जो चाहिँ हाम्रो डिस्ट्रिक्ट हेडक्वार्टर हो नाम्चीको सेन्ट्रल पार्कमा एउटा ऱ्याली निकालिएको थियो केही महिलाहरूद्वारा तर त्यो ऱ्याली कसको विरुद्धमा निकालिएको थियो र कसको पुत्ला जलायो भन्दाखेरि सिक्किमको एउटा भेरी प्रमिनेन्ट पोलिटिसियन र साथै साथ प्रमिनेन्ट स्पोर्ट्स पर्सन जसलाई प्रमिनेन्स चाहिँ उहाँको स्टेटमा मात्रै छैन प्रमिनेन्स र नेसनल लेभलमा पनि छ अथवा इन्टरनेसनली पनि अक्लेम्ड हुनुहुन्छ उहाँ र भाइचुङ भुटियाको पुतला चाहिँ हिजो नाम्चीको सेन्ट्रल पार्कमा चलाएको थियो केही महिलाहरूद्वारा र उहाँहरूले चाहिँ प्लेकार्ड्सहरू बोकेर प्रोटेस्ट पनि गरेको थियो र यो एन्टायर डेभलपमेन्ट र एन्टायर स्टोरीलाई हामीले अब्जर्भ गरिरहेको थियो कहाँसम्म पुग्ने छ यो स्टोरी र के भइरहेको छ भन्ने कुरालाई हामीले संक्षिप्त रूपमा जान्नको निम्ति हाम्रो एन्टायर सिक्किम क्रोनिकलको टिम डेस्क र फिल्डको रिपोर्टर्सहरू परेको थियो र यो रिपोर्ट त्यही माथि हामी आज राखिरहेका छौँ यो इन्सिडेन्ट भन्दा यो भाइरल भिडियोको कुरा गर्नुभन्दा पनि अगाडि यो भाइरल भिडियोको इस्यु चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ मेरो हातमा छ यो आइपिआरको रिपोर्ट जुन पाँच तारिकको हो जहाँनिर मुख्यमन्त्री पिएस तामाङले नाम्चीमा गएर नाम्ची हेडक्वार्टरमा उहाँले फाउन्डेसन स्टोन, गणू बाए गणू बाए स्टोन लिए गर्नु भएको थियो त्यसको फाउन्डेसन स्टोन भन्दाखेरि थ्री हन्ड्रेड बेडेड डिस्ट्रिक्ट हस्पिटल नाम्चीको त्यो चाहिँ कहाँनिर बनिने रहेछ भन्दाखेरि चाहिँ सिङ्गिथाङ ग्राउन्डमा जुन चाहिँ हामीले प्रायः भेटनेरी ग्राउन्ड भनेर सुन्ने गर्दछौँ त्यो सिङ्गिथाङ ग्राउन्डमा चाहिँ अब थ्री हन्ड्रेड बेडेड हस्पिटलको फाउन्डेसन स्टोन चाहिँ जुन पाँच तारिकको दिन चाहिँ मुख्यमन्त्री पिएस तामाङले राख्नुभयो भन्ने कुरा चाहिँ आइपिएलको रिपोर्ट मार्फत हामीले जान पाएको छौँ अथवा हाम्रो प्लाटफर्ममा पनि त्यो न्युज हालेको थियो र त्यो फाउन्डेसन स्टोन स्टोनले गर्नमा विभिन्न क्याबिनेट मिनिस्टर्स र साथै साथ एडमिनिस्ट्रेटर्सहरूको सहभागिता थियो त्यसमा म उहाँहरूको नाम लिन चाहन्न है तपाईँले आइपिएर रिपोर्ट पनि तपाईँले रेफर गर्न सक्नुहुन्छ र त्यो फाउन्डेसन स्टोन लगाए पश्चात मुख्यमन्त्री पीएस तामाङले एन्टायर सिक्किमको सिटिजनलाई कङ्ग्रेचुलेट गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि यो चाहिँ एउटा नयाँ एडअप हो सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चरमा भनेर भन्नुभएको थियो र मैले एक दुईवटा पोइन्ट्सलाई यो सेफ्रनमा हाइलाइट गरेको छु त्यो मात्रै म पढ्न चाहन्छु किनभने रिपोर्ट एकदमै लामो छ उहाँले यो रिपोर्टमा मिन्स रिपोर्ट अनुसार हामीले के चाल पायो भने चाहिँ उहाँले चाहिँ यसपोकन अबाउट द इम्पोर्टेन्स अफ थ्री हन्ड्रेड बेडेड हस्पिटल है उहाँले तिन सौ बेडेड हस्पिटलको महत्त्व के रहेको छ यो सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चरलाई लिएर उहाँले कुरा राख्नु भएको थियो र साथै साथ उहाँले यो चाहिँ किन नेसेसरी छ पनि भन्नुभएको थियो किनभने सिक्किमको जनसाधारणलाई मेडिकल एडको निम्ति भनेर यो रिपोर्ट मार्फत हामीले चाल पायो पर्टिकुलरली कुन चाहिँ समयमा भन्दाखेरि कोभिड नाइन्टिनको यो पेन्डेमिकको समयमा चाहिँ यो थ्री हन्ड्रेड बेडेड हस्पिटलको फाउन्डेसन स्टोन ले गरिएको छ र यसले हेल्थ इन्फ्रास्ट्रक्चरलाई कतिको सपोर्ट गर्छ भन्ने कुरामा उहाँले त्यो महत्त्वपूर्ण जानकारी र उहाँले आफ्नो स्टेटमेन्ट दिनुभएको थियो र यो कोट गर्न चाहन्छु यो रिपोर्ट अनुसार द स्टेट गभर्मेन्ट एम्स टु बिल्ड अ रो पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर हेल्थ केयर सिस्टम इन सिक्किम वेयर एन्ड एक्सपर्ट डक एक्सपर्ट डक्टर्स एन्ड अदर स्पेसलिस्ट इज एभाइलेबल टु ट्रिट द पब्लिक भन्नुभएको छ इन्फ्रास्ट्रक्चर सँगसँगै कि डक्टर्स एक्सपर्ट डक्टर्स छ स्पेसलिस्टले पनि त्यसमा अभाइलेबल हुनुपर्छ टु ट्रिट द पब्लिक भनेर यसमा जानकारी पनि उहाँले दिनुभएको छ तर उहाँले यो पनि जानकारी दिनुभएको छ रिपोर्ट अनुसार कि यो स्टेट अफ आर्ट यो हेल्थ इन्फ्रास्ट्रक्चर चाहिँ बनाउनु मात्रै चाहिँ इनफ होइन भन्नुभएको छ उहाँले भन्नुभएको छ त इजिली अभाइलेबिलिटी अफ द एफिसियन्ट हेल्थ केयर गिभर्स एन्ड इज अल्सो इम्पोर्टेन्ट भन्नुभएको छ सो उहाँले इन्फ्रास्ट्रक्चर सँगसँगै म्यान पावरको पनि जरुरी छ भन्ने कुरालाई यो रिपोर्टद्वारा हामीले चाल पाएको छौँ र मेन कुरामा आउँदाखेरि चाहिँ अब भाइचुङ भुटिया जो एउटा नेसनल प्रमिनेन्स भएको इन्टरनेसनली अक्लेम्ड फुटबलर हुनुहुन्छ होइन हाम्रो स्टेटबाट सो so उहाँले चाहिँ कस्तो खालको कुरामा टिप्पणी गर्नुभएको थियो उहाँले कस्तो खालको आफ्नो रियाक्सन दिनुभएको थियो भन्दा पर्टिकुलरली चाहिँ उहाँले एउटा इनपुट दिनुभएको थियो होइन एज अ पोलिटिसियन एउटा प्रेस रिलिजको मार्फत अगेन्स्ट द थ्री हन्ड्रेड बेडेड हस्पिटल पर्टिकुलरली अब के उहाँको प्रतिक्रिया छ भन्ने कुरामा तर उहाँको त्यो कुरामा जानुभन्दा पनि अगाडि चिफ मिनिस्टरले यो आइपिआई रिपोर्ट माध्यम यो पनि भन्नुभएको छ कि जुन चाहिँ सिङ्गिताङ प्ले ग्राउन्ड जुन चाहिँ छ जहाँनिर हस्पिटल बनिनु भएको छ त्यसको अल्टरनेटिभमा चाहिँ बुमटानमा पनि कुनै स्पेस आइडेन्टिफाई गरेको छ स्टेट गभर्मेन्ट भनेर पनि त्यसको जानकारी दिनुभएको छ सो सिङ्गिताङ भेटनेरी ग्राउन्डमा हस्पिटल बन्ने पश्चात होइन त्यसको बादमा अर्को स्पेस जहाँनिर बुमटारमा आइडेन्टिफाई गरेको छ स्टेट गभर्मेन्टले त्यहाँनिर चाहिँ त्यसको अल्टरनेटिभ हुनेछ भनेर पनि यो आइपिआई रिपोर्टले जनाएको छ र सम्पूर्ण यो प्रतिक्रियालाई हामीले हेर्दै बुझ्दै जाँदाखेरि अभियसली यो स्टेटमेन्ट उहाँले कोभिडलाई उहाँले कसरी लडिरहनु भएको छ स्टेट गभर्मेन्ट एडमिनिस्ट्रेसन कसरी लागिरहनु भएको छ भन्ने कुराहरू उहाँले संक्षिप्त रूपमा बताउनु भएको भन्ने यो कुराले यो रिपोर्टले इन्फ्याक्ट हामीलाई भन्दछ तर अब क्वेसन कहाँनिर आइरहेको छ भन्दाखेरि चाहिँ अब थ्री हन्ड्रेड बेडेड हस्पिटल चाहिँ सिङ्गिताङको भेटनेरी ग्राउन्डमा बनाउनु जरुरी छ छैन भन्ने प्रश्न चिन्ह लगाएको छ साथै साथ यस्तो पेन्डामिकको समयमा चाहिँ कहाँनिर इम्पोर्टेन्स दिनुपर्ने भन्ने कुरामा पनि भाइचुङ भुटियाले कमेन्ट गरिरहेको थियो so, सो यही सम्पूर्ण कुराको विषयलाई लिएर चाहिँ केही त्यसकै केही घन्टा पश्चात भनौँ न होइन so, सो दि को वर्किंग प्रेसिडेन्ट र अगेन फेरि पनि भन्न चाहन्छु अ भेरी प्रमिनेन्ट स्पोर्ट्स पर्सन अफ द कन्ट्री भाइचुङ भुटियाले आफ्नो प्रतिक्रिया उहाँको सोसियल मिडिया ह्यान्डलमा दिनुभएको थियो फेसबुकमा साथै साथ चाहिँ सम्पूर्ण न्युज पेजेस र प्लाटफर्ममा पनि त्यो आएको थियो र उहाँले के लेख्नुभएको छ भन्ने कुरामा हामी फेरि जानेछौँ र यो चाहिँ भाइचुङ भुटियाको हामीले फेसबुक पेजबाट उहाँकोबाट हामीले निकालेको हौँ र यसमा टाइटल लेखेको छ हस्पिटल नट एट द कस्ट अफ फुटबल ग्राउन्ड भनेर उहाँले हाइलाइट गर्नुभएको छ किनभने सायद उहाँ एउटा स्पोर्ट्स पर्सन पनि भएको कारणले गर्दाखेरि टाइटलमै त्यो छ उहाँले चाहिँ कि हस्पिटल नट एट अ कस्ट अफ फुटबल ग्राउन्ड भनेर लेख्नु भएको छ अन्त सेकेन्ड सब टाइटल के छ भन्दा मिसप्लेस प्रायोरिटिज अफ गभर्मेन्ट अफ सिक्किम भनेर हाइलाइट गर्नुभएको थियो र उहाँले भन्नुभएको छ कि इट इज डिसअपोइन्टिङ टु लर्न अबाउट द गभर्मेन्ट अफ सिक्किम डिसिजन टु कन्स्ट्रक्ट अ थ्री बेड हस्पिटल इन नाम्ची एट अ कस्ट अफ एबाउट ৰুপিজ ফাইভ হাণ্ড্ৰেড ক্ৰৰ अनरेबल चिफ मिनिस्टर मिस्टर गोलेसे द्याट हेज अलरेडी रिलिज रुपिस एट्टी क्रोस सो फार फर द सेम भन्नुभएको छ यो स्टेटमेन्टमा र साथै साथ उहाँले यो स्टेटमेन्टमा के पनि हाइलाइट गर्नुभएको छ भने चाहिँ जुन चाहिँ यो नाम्ची सिङ्गीथाङमा बनिने बनिने थ्री हन्ड्रेड बेडेड हस्पिटल छ त्यो हस्पिटललाई चाहिँ कर्फेक्ट टाइममा बनाइदियो भने चाहिँ जुन चाहिँ जोरथाङमा छ बनाइदियो भने चाहिँ यो बोथ साउथ एन्ड वेस्टको लागि चाहिँ लाभदायक हुनेछ भनेर पनि उहाँको यो स्टेटमेन्टमा उहाँले जारी गर्नु भएको छ र यो सम्पूर्ण कुरालाई तपाईँले उहाँको फेसबुक ह्यान्डलमा पनि गएर पढ्न सक्नुहुन्छ यो हाइलाइट गरेको पोइन्ट्स मात्रै म पढ्दैछु उहाँले रिक्वेस्ट जनाउनु भएको छ आई वुड रिक्वेस्ट द गभर्मेन्ट टु काइन्डली स्टप द कन्स्ट्रक्सन एन्ड स्टार्ट वेन पेन्डामिक इज ओभर द फोकस राइट नाउन मस्ट बी अन म्यान पावर एन्ड अपग्रेडेसन अफ द एक्जिस्टिङ हस्पिटल्स इन्क्लुडिङ पिएचसिज एन्ड इम्पोर्टेन्टली दे मास सिफ्ट द प्रोजेक्ट फ्रम अन्ली प्ले प्लेग्राउन्ड अभाइलेबल इन नाम्ची भन्नुभएको छ सो यहाँनिर उहाँले पर्टिकुलरली प्लेग्राउन्डलाई फोकस गर्नुभएको छ सो कुरा कहाँनिर आउँछ भने द चिफ मिनिस्टर अफ सिक्किमले उहाँले उहाँको स्टेटमेन्टमा क्लियर छ कि उहाँले सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चरलाई उहाँले अपग्रेड गर्नु खोज्नु भएको छ यो पेन्डेमिकको समयमा हस्पिटलको जरुरी छ अवश्य त्यो एज अ मिडिया हाउस हामी पनि बुझ्छौँ है किनभने हामीले ले पनि देखिरहेको छ कतिवटा बर्डन हुन्छ यहाँ क्यापिटलमा भन्ने कुराहरू यदि त्यस्तो हस्पिटलहरू अरू डिस्ट्रिक्टमा पनि भएको खण्डमा सायद कहीँनिर गएर हाम्रो मान्छेले गए छिट्टो सुविधा पाउँछ मेडिकल एड पाउँछ भन्ने कुरा एज अ मिडिया हाउस हामीलाई पनि थाहा छ सो वी अल्सो एप्रिसिएट कि द चिफ मिनिस्टरले थ्री हन्ड्रेड बेडेड हस्पिटल चाहिँ नाम्चीमा बनाउनु हुँदो रहेछ भन्ने कुरा सही हो र एन्ड प्लस हेल्फ्रास्ट्रक्चर हेल्थ इन्फ्रास्ट्रक्चरलाई एउटा नयाँ अपग्रेडेसन छ भन्ने कुरालाई पनि हामी एकदम सही रूपमा जाँदछौँ एज अ चिफ मिनिस्टर उहाँले काम गरिरहनु भएको छ कुरा स्पष्ट रूपमा यो आइपर रिपोर्टले पनि भन्दछ तर फेरि अर्कोपट्टि हेर्दाखेरि चाहिँ भाइचुङ भुटियाले जुन चाहिँ स्टेटमेन्ट राख्नु भएको छ ती भेटनेरी ग्राउन्डमा चाहिँ नबनिनु पर्ने हो अर्को ठाउँमा बनिनु भन्ने कुरा पनि सायद कुनै एङ्गलबाट हामीले हेर्दाखेरि त्यो पनि सही हो जस्तो लाग्छ होइन किनभने एज अ जन साधारणमा पनि हेर्दाखेरि हस्पिटल पनि त्यतिकै इम्पोर्टेन्ट हो र साथैसाथ स्पोर्ट्सको निम्ति प्लेग्राउन्ड पनि त्यतिकै इम्पोर्टेन्ट हो तर अब चिफ मिनिस्टरले भन्नुभयो र भाइचुङ भुटियाले यसको कमेन्ट प्रतिक्रिया दिनुभयो त्यो कुरालाई हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ एकदमै ज्यादा गएर चाहिँ हाई लेभल मिटिङ भएर कुनै पनि कन्सेसन्समा आउनुपर्ने कुराहरू हुन्छ कहीँ न गएर यसको एउटा प्रोसेस हुन्छ वे त त्यहाँ बनिनुपर्ने हो कि नबनिनुपर्ने हो यसको मुख्यमन्त्रीले अलरेडी नै यसको अल्टरनेटिभ दिइसक्नु भएको छ बुमटाना बनिनेछ भन्ने कुरा र भाइचुङ भुटियाले आफ्नो स्ट्यान्ड ओपिनियनलाई दिइरहनु भएको छ जुन चाहिँ हामीले इन्ज डेमोक्रेसिक सेटअप हामीले अप्रुच प्रिसिएट पनि गर्नुपर्छ त्यसलाई रेस्पेक्ट पनि गर्नुपर्छ किनभने चिफ मिनिस्टरले आफ्नो रेस्पोन्सिबिलिलिलिलिटी लिमाइरहनु भएको छ साथै साथ एज अ पोलिटिसियन एज अ स्पोर्ट्स पर्सन उहाँकोमा पनि त्यो राइट छ कि आफ्नो ओपिनियन्सलाई अगाडि राख्नुपर्ने सो उहाँहरू उहाँहरू मुख्यमन्त्री र साथै साथै भाइचुङ भुटियाको जुन चाहिँ स्टेटमेन्ट आएको छ त्यो एज अ मिडिया पर्सन हामीले हेर्दाखेरि उहाँहरूको आफ्नो स्ट्यान्ड करेक्ट छ उहाँले आफ्नो काम गरिरहनु भएको छ उहाँले पनि रियाक्सन दिन पाए नि त होइन सो त्यसै क्रममा चाहिँ यो दुइटा इस्यु हुँदाहुँदै यो दुईवटा इस्यु हुँदाहुँदै हिजो मात्र फेरि नाम्चीमा नाम्चीको सेन्ट्रल पार्कमा एउटा ऱ्याली निकालिएको थियो है त्यो ऱ्याली निकालिएको थियो कसले निकालिएको थियो भन्दाखेरि केही महिलाहरूले चाहिँ त्यो ऱ्याली निकालेको थियो पनि कहाँ भन्दाखेरि नाम्चीको सेन्ट्रल पार्कमा सो तपाईँले हेरिसक्नु भएको छ त्यो ऱ्याली नाम्चीको सेन्ट्रल पार्कमा गरेको ऱ्याली इनफ्याक्ट तपाईँले यहाँ माथि देखिसक्नु भएको थियो <laughs> र र्यालीको जुन चाहिँ प्लेकार्ड्सहरू चलाएको थियो अथवा भाइचुङ भुटियाको विरुद्ध उहाँको पुत्लाहरू चलाएको थियो है र रैलीमा जुन चाहिँ प्लेकार्ड्स लगाएको थियो त्यसमा लेखिएको थियो कि सिक्किम सिक्किमेको भावनासँग खेल्ने खेल्न बन्द गर भाइचुन भनेर लेखेको थियो साथै साथ यो प्लेकार्डको हाम्रोमा यो फोटोग्राफ्स पनि छ त्यहाँ लेख्नु भएको छ नाम्ची अस्पताल बनाउने सरकारको निर्णयलाई हामी स्वागत जनाउँदछौँ है दक्षिण सिक्किम नारी सङ्घ भनेर ना, आएको छ आइडेन्टिफिकेसनमा है सो यो प्लेकार्ड्सहरू अथवा पुत्लाहरू नाम्चीमा जलाएको थियो र एसोनस यो भिडियोजहरू सोसियल मिडियामा भाइरल हुने साथ प्रतिक्रियाहरू आउन थाल्यो प्रतिक्रिया कस्तो कस्तो आउन थाल्यो भन्दा कतिजनाले यो एक्टलाई टोटली कन्डेम गरेको छ कतिजनाले भनेको छ कि मुख्यमन्त्रीले थ्री हन्ड्रेड बेडेड हस्पिटल बनाउनु एकदमै अप्रिसिएबल उहाँको एउटा इनिसिएटिभ हो होइन त्यसको सराहनीय हुनुपर्छ र उहाँले साथै साथ सिङ्गिदाङ प्ले अल्टरनेटिभ बुम्टानमा पनि छ भनेर पनि भन्नुभएको छ उहाँले है उहाँले त्यस्तो प्रतिक्रियाहरू पनि हामीले देख्यौँ सोसियल मिडियामा तर साथै साथ कतिजनाले चाहिँ अब भाइचुङ भुटियाको स्टेटमेन्ट पनि करेक्ट हो भन्नेमा पनि कतिजनाले आफ्नो सोसियल मिडियामा रेस्पोन्स दिइरहेछ तर यही रेस्पोन्सेसको बिचमा यस्तो खालको ऱ्याली निस्किँदाखेरि चाहिँ प्रश्न चिह्न कहाँनिर आयो भन्दाखेरि चाहिँ जब चाहिँ एन्टायर स्टेट स्टेट त के भन्नु एन्टायर नेसन नै ने जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट टू थाउजन्ड फाइभको अन्तर्गत सटन रेस्ट्रिक्सन्स एसओपिजहरू छ ती मध्येमा चाहिँ यो र्याली निक्लिँदाखेरि चाहिँ मेजोरिटी अफ द सिटिजन्स अनि द कन्सर्न सिटिजन्सहरूले चाहिँ यो ऱ्यालीलाई चाहिँ एकदमै ज्यादा कन्डेम गरेको छ द कुरा कहाँनिर आयो भन्दा द चिफ मिनिस्टरले उहाँको जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ अप्रिसिएट हो अप्रिसिएबल अप्रिसिएट गरिरहनु भएको छ भाइचुङ भुटेको ओपिनियन्सलाई पनि रेस्पेक्ट गरिरहेको छ तर यो अहिले एन्टायर फोकस चाहिँ कहाँनिर भयो भन्दाखेरि यो ऱ्यालीमा भयो किन ऱ्यालीमा भयो भन्दाखेरि चाहिँ फेरि पनि भन्न चाहन्छु कि डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत टु थाउजन्ड फाइभ अन्तर्गत थुप्रै एसओपिज फलो गर्नुपर्ने हुन्छ एडभाइजरिस फलो गर्नुपर्ने हुन्छ जहाँनिर मान्छेले मास्क लगाउनुदेखि ग्यादरिङ नगर्नुदेखि होइन जुन चाहिँ सेक्सन वान फोर्टी फोरहरूको लागुहरूको कुराहरू निक्लिरहेको हुन्छ होइन त्यो सम्पूर्ण कुरा अहिले स्टेटमा लागु छ तर यो लागु हुँदाहुँदा पनि चाहिँ ऱ्याली किन गऱ्यो भन्नेमा चाहिँ प्रश्न चिह्न लागेको छ र अब म अर्कोतर्फ लाग्दछु यो र्यालीको रेस्पोन्सेसलाई लिएर फेरि पनि आज बिहान मात्र भाइचुङ भुटियाले एउटा उहाँले एउटा भिडियो उहाँले पब्लिकमा राखिसक्नु भएको छ उहाँले क्लारिफिकेसन दिनुभएको छ कि उहाँको क्लिरिफिकेसनमा चाहिँ उहाँले मेरो जुन चाहिँ उहाँको भनाइ थियो उहाँकोले जुन चाहिँ ओपिनियन दिनुभएको थियो थ्री हन्ड्रेड बेटर हस्पिटललाई लिएर उहाँको त्यो विषयलाई लिएर अल्टरेसन भयो भन्ने कुरालाई उहाँले त्यो भिडियो मार्फत राख्नु भएको छ पहिला उहाँको यो भिडियो हेरौँ त्यसपछि हामी एन्टा कुराको एन्टा डेभलपमेन्ट्सको कुरा गर्नेछौँ नमस्कार एक दुई दिन अगाडि जुन पाँच सौ करोड प्रोजेक्ट तिन सौ बेडेड हस्पिटल नाम्चीमा सरकारले बनाउँदैछ त्यो लिएर मैले स्टेटमेन्ट दिएको थिएँ र त्यही स्टेटमेन्टलाई आज म अझै राम्ररी क्लेरिफाई गर्न चाहन्छु र मेरो प्रश्न यही थियो सरकारलाई कि यो पाँच करोड प्रोजेक्ट हस्पिटल अहिले राइट टाइममा बनाउने र सिएम साहब र सरकारलाई थाहै छ कि लास्ट वान इयरमा दुई सौ अस्सीजना सिक्किमिसको कोविड नाइन्टिनले डेथ भएको छ र अहिलेको स्थितिमा पनि कोविड नाइन्टीन डेथ को रेसिओले ईंडिया में सिक्किम नंबर वन पोजिशनमें इन टर्म्स अफ पपुलेसन रसेज के हिसाब से रुपये कि अस्सी करोड़ अलरेडी सैंगशन गये कंट्रैक्टर तेई अस्सी करोड़ देखि तीस क्रोड़ निर आज का एक्जिस्टिंग हस्पिटल्स पीएससीज डिस्पेन्सरीज र मान पावर बढ़ाक आज सिक्किम को जो कोविड नाइन्टीन पैंडमिक को स्थिति ये वाला थे, ना को वाला थे ना। दुई तीन दिन अगड़ी नाम प्रधानमंत्री नरेंद्र मोदीजी ने वैक्सीन को जिम्मेवार सेंटर लिए लियो यदि टाइमली इंटरवेन्शन नगर भा आज सरकार ने कहदि पैसा निले सिक्किमीज सिक्किमे भैक्सिन किसिनेट करते हम तो लास्ट एक साल देखि नई सरकार लेखी रख कि इकोनोमिक पैकेज तपे दून पर्चा बने स्पेशली टैक्स ड्राइवर्स फार्मर्स रीब जनता को यदि तै दस अस्सी देखि दस करोड़ तपे ए टैक्स ड्राइवर को फैमिली बीस हजार दिव्य पांच सौ टैक्सी ड्राइवर फैमिलीज प्रकार से सहयोग पाँथ्यो ते प्रकार ने फार्मर्स को फैमिली बीस हजार करजना लांच सौ जस्तों फार्मर्स को सहयोग हमी कहीं ना कि तपे हस्पिटल नबना हम यही भन्न कि जब किडमिक कंट्रोल कर सकता जब लाइफ नर्मल होती बेला तपे बना न सा साथ ही मैं ये रिक्वेस्ट कि हस्पिटल शिफ्ट करें रा, अज राोकेशन में लानूने रा। कारण हम मुख्यमंत्री पीएस गोले साहब ने भो कि किपिटल साउथ रेस्ट डिस्ट्रिक को जनता रेसेंट्स को लगी हो अगर साउथ रेस्ट को हो लोकेशन्स धेरै राम्रो तपाल धरें पा सकता जस्ते जोरतांग जोरतांगी स्ट्रेट गांक मल्लीसम या जोर्तांग दिखे गा, समन, ये रेसी समन या नन्दु नंदुगांव या गोलेटार कर्फेक्टार त्यो एरिया लॉजिस्टिक वाइज ट्रांसपोर्टेशन वाइज साउथ र वेस्ट को धेरै सुविधा हुने वाला छ छे रंगफू सिंगताम ईस्ट डिस्ट्रिक्ट को पेशेंट्स पेसेंट्स जनता लोकेशन धेरै सुविधा होने वाला छ रामी पार एसडीएफ को सरकार लहा सरकार में हुआ हमने धरें क्रिटिशाइज गाइचुंग स्टेडियम लूदा उठाऊ ते बेला सबभा ठूल इश्यू अनइम्प्लॉयमेंट को थी रामी अनइम्प्लॉयमेंट इश्यू दिल्ली में जंतर मंतर गए गए हम प्रोटेस्ट गर्यो तर एसडीएफ को सरकार ने क्या गये वहां आस हजार जब वन फैमिली वन जब में दियो वहां हमला तो जलेन तर मैं आज दुख लग् को सरकार दुई वर्ष को सरकार से आज साधारण मचे जब एटा व्यक्त पोइंटर राख्खिरी आवाजह मसल पावर बाहरदी मं लेकर डर देखकर दबाने खोज्ते हमी ऑपोजिशन पार्टी तपा क्रांति को धर युवा सब मिलेर हमें परिवर्तन को लड़्यौ ला रहा आज प्रश्न उठ कि सही राम्रो परिवर्तन लियो कि हामीले नराम्रो परिवर्तन लियौ हिजो नै तपाईँको त्यो घटना हेर्नुहोस् नाम्चीमा डिजास्टर म्यानेजमेन्ट एक्ट लागू भइरहेको छ तर त्यहाँ मान्छेहरू निक्लेर बजारको बीचमा प्रोटेस्ट गर्नु पुगिरहेको छ र एड्मिनिस्ट्रेटिभ र सरकारले केही गर्नु सकेको छैन र म यही रिक्वेस्ट गर्न चाहन्छु एस सिए सिएम सीए, गोले साहबलाई र सरकारलाई कि हिजोका जुन व्यक्तिहरूले डिजास्टर म्यानेजमेन्ट एक्टको जुन तोर गर्यो ललाई त्यो व्यक्तिहरूलाई छिटो भन्दा पनि छिटो पक्रेर सजा दियोस् र ठुलो एक्सन लियोस् र म अझै पनि पिएच गोले साहब र सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले हस्पिटल अहिले नबनाइदिनुहोस् कारण पैंडमिक जब कंट्रोल हो सिक्किम को सीचुएसन राो तब्बे बना रही लोकेशन वाइज भी हम एनिमल हस्बेंड्री ग्राउंड फुटबल ग्राउंड में नबनाईदिन्नो राोकेशन में तिफ्ट कर हॉस्पिटल बनाईदिन्नो रिक्किमे रिक्किमे जनता सब धन्यवाद दिन चाहिए हिजुदी तब मैं धरे फोन मैसेज पपोर्ट कर दुकान यही एड्वाइस अंत में कि सिक्किमी रिक्किमे युवाहरलाई कि आंखा को अगड़ी जब अन्याय भ्रष्टाचार भैर यदि तब बोलेन हम सिक्किम बिग्रे धर नो स्थिति में जा रि तब हिम्मत कर अगड़ी आोलोने हम सिक्किम रामीर को रा भविष्य रा रा तो रा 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 भोलि को दिन में धीरे होने वाला छ प्लिज कम फॉरवर्ड प्लीज कम एंड मेक य भोइस हर्ट एंड डोन्ट गेट्स के धन्यवाद र भाइचुङ भुटियाको उहाँको यो अफिसियल स्टेटमेन्ट भिडियो तपाईँहरूलाई हामीले अगाडि राखेका छौँ र हामीले पनि जान्न खोज्यौँ कि साँच्ची नै या डिजास्टर म्यानेजमेन्ट एक्ट टू थाउजन्ड फाइभको अन्तर्गत कतिवटा एसओपिजहरू जेनरल संसाधनले मिन्स त्यो फलो गरिरहेछ अभाइड गरिरहेछ यो बिचमा ऱ्याली कसरी भयो भन्नेमा प्रश्न चिन्ह लाग्छ सो त्यही कारणले गर्दाखेरि हामीले पनि हाम्रो पर्सनल ओपिनियन नदिएर हामीले डिसी साउथ जो डिस्ट्रिक्ट कलेक्टर साउथ हुनुहुन्छ भेरानी कुमार मिस्टर भेरानी कुमारसँग हाम्रो डेस्कबाट हाम्रो सेरपले सेरभुटियाले उहाँले कन्ट्याक्ट गर्नुभयो र उहाँले रेस्पोन्ड के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले अग्री गर्नुभयो कि देयर ह्याज बिन अ भाइलेसन अफ द डिजास्टर म्यानेजमेन्ट एक्ट होइन प्रोभिजन अफ द डिजास्टर म्यानेजमेन्ट एक्ट एन्ड एक्सन विल बी टेकन भनेर चाहिँ उहाँले हामीलाई फोन मार्फत जनाउनु भएको छ र उहाँले भन्नुभएको छ कि द म्याटर इज स्टिल अन द इन्भेस्टिगेसन र द केस इज अन प्रोसेस एन्ड वी हेभ अलरेडी लन्ज अ कम्प्लेन अन्डर फिफ्टी वान अफ द डिजास्टर म्यानेजमेन्ट एक्ट भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ होइन हामीले फेरि प्रश्न गरेको थियौँ कि तपाईँले किनभने भिडियोज अलरेडी पब्लिकमा आइसक्छ नाम्चिकोस हार्टमा यो कुरा भइरहेछ तपाईँले पब्लिकलाई आइडेन्टिफाई गर्नुभयो कि भएन भनेर पनि हामीले प्रश्न गर्दाखेरि उहाँले भन्नु छ कि आइडेन्टिफाई गर्दै हुनुहुन्छ उहाँले द प्रोसेस इज अन्डर इन्भेस्टिगेसन तर ग्रुपको नाम चाहिँ दक्षिण सिक्किम नारी सङ्घ हो भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ सो so, यो चाहिँ हाम्रो डिसी साउथ मिस्टर uh, भे रानी कुमारको रेस्पोन्स हो रिगार्डिङ द इस्यु र अब हामीले अब यो कुरालाई साह्रै राजनीतिकरण नगरौँ राजनीतिकरणबाट नहेरौँ एज अ मिडिया होस् सो लेट्स लुक एट द पिपल्स पर्सपेक्टिभ भन्दाखेरि हामीले पहिला त स्पोर्ट्स पर्सनहरूसँग हामीले रिच आउट गरेका छौँ सो स्पोर्ट्स पर्सनले अब हामीले स्पेसली को एउटा आइकनले नै यसको कुरा राख्नुभयो भनेर हामी फुटबलरहरूसँग बात माऱ्यो निर्मल छेत्री विकास जेहरू सन्जु प्रधानसँग बात मार्दाखेरि चाहिँ लाइक हामीले के चाल पायो भन्दाखेरि उहाँहरूले भन्नुभयो कि उहाँले पनि चिफ मिनिस्टरको जुन चाहिँ इनिसिएटिभ छ थ्री हन्ड्रेड बेडेड हस्पिटललाई उहाँहरूले पनि एकदमै अप्रिसिएट गर्नुभएको छ उहाँले पनि भन्नुभएको छ कि हेल्थ इन्फ्रास्ट्रक्चर एकदमै इम्पोर्टेन्ट छ एकदमै इम्पोर्टेन्ट छ साथै साथ स्पोर्ट्स पनि इम्पोर्टेन्ट छ र उहाँले यो पनि भन्नुभयो कि चिफ मिनिस्टर अलरेडी एउटा नयाँ स्पेस आइडेन्टिफाई गरिसक्नु भएको छ भुमठारमा र सायद हामीले यो कुरालाई हेर्नुपर्ने हुन्छ प्लस उहाँहरूले भाइचुङ भुटियाको रेस्पोन्सलाई चाहिँ जनसाधारणले अथवा कतिजनाले चाहिँ त्यसलाई अल्टर गर्यो भन्ने कुराहरू पनि उहाँले पब्लिकमा राख्नु भएको छ सो हामी जति पनि फुटबलरसँग बात माऱ्यो उहाँहरूले बोद्ध साइज नै आफ्नो ठाउँमा राइट छ तर रैली चाहिँ जरुरी थिएन भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ कन्डेम गर्नुभएको छ किनभने उहाँले पनि अप्रिसिएट गर्नुभयो फेरि पनि भन्न चाहन्छु मुख्यमन्त्रीको जुन चाहिँ इनिसिएटिभ छ चा। उहाँहरूले अप्लोट गर्नुभएको छ यस इन्फ्रास्ट्रक्चर हाम्रो अपग्रेड हुनुपर्छ त्यसमा मुख्यमन्त्रीले जस्तो काम गर्नुभयो भन्ने कुरालाई उहाँले अगाडि राख्नु भएको छ है र साथै साथ अर्कोपट्टि भाइसुङ भुटियाले जस्तो कमेन्ट दिनुभएको छ त्यो कमेन्टलाई पनि उहाँहरूले चाहिँ अप्रिसिएट नै गर्नुभएको छ एज अ स्पोर्ट्स पर्सन उहाँले त्यो कुरा सक्छ तर उहाँको स्टेटमेन्टलाई कहीँ न काहीँ गएर अल्टर गरिएको छ होइन कहीँ न कहीँ कही गएर यसलाई मिसरिप्रेजेन्टेसनमा आएको छ भन्ने कुरालाई उहाँले राख्नुभयो तर रा तिनैजना फुटबलरले जुन चाहिँ ऱ्याली भएको थियो जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्टको जुन चाहिँ अन्तर्गत पर्ने सेक्सन्सको भायोलेसन भएको थियो त्यो भायोलेसन्स र प्रोभिजन्सको भायोलेसनलाई उहाँले पनि कन्डेम गर्नुभएको छ र आज बिहान मात्रै फेरि जुन चाहिँ हाम्रो सिक्किम पार्टीको वर्किङ प्रेसिडेन्ट भाइचुङ भुटिया हुनुहुन्छ र प्रेसिडेन्ट चाहिँ डक्टर बिना बस्नेत हुनुहुन्छ यो प्रेस रिलिज मार्फत यो सम्पूर्ण एक्टलाई चाहिँ उहाँले पनि कन्डेम गर्नुभएको छ एज अ पार्टीले कन्डेम गर्नुभएको छ होइन म त्यो एक दुईवटा प्याराग्राफ मात्रै पढ्नेछु HSP strongly condemns the burning of an effigy of a Padma Sri Arjuna awardee, Sri Bhai Singh Bhutia, who is not only an icon of the state but a national icon. We will call it a black day in the history of Sikkim. Never in history has Sikkim witnessed such an unfortunate incident where the son of the soul who brought in so much of name and fame for not only the state but for the entire nation has been disrespected in his own motherland, Manavasa. Sri Bhai Singh had stated that the government must set its priorities right during the pandemic. The huge amounts of funds for the nuclear construction projects should be diverted to elevate crisis demands and focus on strengthening existing infrastructure. He had also suggested the government shift the project to another suitable place since it takes over the playground. So, as a duita paragraph, so you more ponas are not a place in Congress. You know, so you know, the press release. Alec, so main could have a very young chief minister initiative is very correct. एप्लोडेबल एप्रिसिएबल साथै साथै भाइचुङ भुटिया जो एउटा प्रमिनेन्ट पर्सनालिटी हुनुहुन्छ उहाँको इनपुट्सलाई पनि सायद हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ बिकज एउटा पब्लिक डोमेनमा बसेको व्यक्तित्व हुनुहुन्छ उहाँसँग त्यसले गर्दाखेरि चाहिँ एज अ सिटिजन हामी दुईपट्टिको पोइन्ट अफ भ्यूलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ उहाँहरू जस्तो अफिसमा बिलङ गर्नु बिलङ गर्नुहुन्छ सायद त्यो डिस्कसन डिस्कोस डेलिबरेसन डिबेटको एकदमै ज्यादा आवश्यकता छ तर फेरि पनि प्रश्न यहाँ आउँछ कि यस्तो ठुलो इन्सिडेन्ट यस्तो ठुलो व्यक्तित्वहरूको बिचमा चाहिँ फेरि ऱ्याली कहाँबाट आयो भन्ने कुरा नै प्रश्न चिन्हमा आउँछ र पासाङ शेर्पा जो अनादा सोसियल एन्ड पोलिटिकल एक्टिभिस्ट हुन्छ उहाँले पनि हामीलाई पठाउनु भएको चाहिँ उहाँको Uh statement the unfortunate event of protest and burning of effigy Namzi is a punishable offense under section 144 and Disaster Management Act 2005. The illegal act was not committed by the protesters, but the committed by the district administration. District Administration allegation Now it is for the state government to initiate action against the protester and district administration. Wanted a statement It seems that the innocent and ignorant women folks were brainwashed and made a scapegoat in this whole effigy burning episode. Thus we demand the judicial प्रुभ इन द इन्सिडेन्ट टु फाइन्ड आउट द मास्टर माइन्ड बिहाइन्ड द कभर इज एक्ट भनेर उहाँले भन्नुभएको छ सो यो हो उहाँको अफिसियल स्टेटमेन्ट जुन चाहिँ हामी चार एनएस क्रोनिकल को सोसियल मिडिया ह्यान्डल्समा हामी लगाउनेछौँ र अर्को कुरा कहाँ आउँछ हामीले थुप्रै पोलिटिसियन्सहरूमा बात मार्दै मार्दैथ्यौँ र म्याक्सिमम् पोलिटिसियनमा हामीले एसडिएफ पार्टीका जेबी दलाल जो स्पोर्ट्स पर्सन हुनुहुन्छ उहाँसँग पनि हामी फोनमा फर्फर बात मार्दाखेरि उहाँले जुन चाहिँ यो री भएको एक्ट छ त्यो ऱ्यालीको एक्टलाई पनि उहाँले कन्डेम गर्नुभएको छ र उहाँले क्वेसन्स थुप्रो उठाउनु भएको छ है त्यो पनि हामी उहाँले प्रेस कन्फरेन्स गरेर अगाडि ल्याउनुहुन्छ भनेर हामीलाई जानकारी दिनुभएको छ र उहाँले यो पनि भन्नुभयो कि उहाँ एसडिएफ पार्टी सरकारमा हुँदाखेरि उहाँले पोजिटिभ रूपमा मिन्स त्यो फिडब्याकहरू लिन्थ्यो भनेर भन्नुभएको छ र उहाँले सरकारलाई यो सम्पूर्ण कुराहरूलाई पनि पोजिटिभली लिने हो भनेर पनि उहाँले जानकारी दिनुभएको छ कम्प्लिट कुराहरूलाई उहाँले भोलि फेरि पनि प्रेस कन्फरेन्स गरेर रा, अगाडि राख्नुहुन्छ भनेर रा। यो जानकारी हामीलाई दिनुभएको छ र अब एज अ मिडिया हाउस हाम्रो यहाँनिर कुनै पनि ओपिनियन छैन तर दुइटा फ्याक्ट कुरा के हो भन्दाखेरि द चिफ मिनिस्टर पिएस तामाङले जुन चाहिँ एउटा फाउन्डेसन स्टोनलाई ले गर्नुभएको छ थ्री हन्ड्रेड बेडिड हस्पिटलको त्यो एज अ लेम्यान पनि हेर्दाखेरि एकदमै अप्लोडेबल छ अप्रिसिएबल छ किनभने सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चर अपग्रेड हुनुपर्छ हुनुपर्छ र साथै साथ अब सिमिताङ ग्राउन्डमा हुने हो या कहाँ हुने हो भन्ने कुरामा फेरि पनि भाइचुङ भुटेले जुन चाहिँ टिप्पणी दिनुभएको छ ओपिनियन दिनुभएको छ त्यो पनि एज अ म्यान अफ द्याट स्टेचर उहाँले जुन चाहिँ कुरा राख्नु भएको छ त्यो कुरालाई पनि हामी सबैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र यो एउटा प्रोसेस वो, वो, हो डेलिभरेसन हो डिबेट चल्न सक्छ यसमा होइन कहाँ कस्तो हुने हो ला तर लास्टमा कल के हुन्छ भन्ने कुरालाई हामीले अगाडि हेर्नुपर्ने हुन्थ्यो तर फेरि यो स्विटाइ डेभलपमेन्टको कुरामा चाहिँ ऱ्यालीमाथि चाहिँ अहिले एन्टायर सोसियल मिडिया ह्यान्डल्सहरूको कुरा र एन्टायर कन्सन्सेटिभ कुरा छ रिलीमाथि छ कि कि डिजास्टर म्यानेजमेन्ट डिजास्टर दि, म्यानेजमेन्ट एक्ट टू थाउजन्ड फाइभको इम्प्लिमेन्टेसन स्टेटमा हुँदा पनि ऱ्याली कसरी भयो भन्ने कुरा अहिले पनि सोसियल मिडियामा निक्लिरहेको छ र साथै साथै एडमिनिस्ट्रेसनसँग सा हामी रिच आउट गर्दाखेरि उहाँहरूले पनि यो म्याटरलाई अहिले इन्भेस्टिगेट गरिरहनु भएको छ र आइडेन्टिफाई गरिरहनु भएको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेको छौँ so, सो त्यसले गर्दा यो भिडियो कन्क्लुड गर्नुभन्दा अगाडि चाहिँ सायद एज अ मिडिया हाउस हामी यो भन्न चाहन्छौँ कि एउटा पोलिटिकल आउटफिसमा गभर्नेन्समा एडमिनिस्ट्रेसनमा डेलिबरेसन डिस्कसन हुनु पर्छ ओपिनियन्स राख्नुपर्छ होइन डेमोक्रेसी सेटअपमा सबैको ओपिनियन्स लिनुपर्ने हुन्छ सोसियल मिडियामा आउने गर्दछ द्याट्स भेरी करेक्ट अन्त हामी एज अ सिटिजन्स पनि वी निड टु रेस्पेक्ट दि द एडमिनिस्ट्रेसन एज वेल एज द पोलिटिकल आउफिस जसले आफ्नो प्रतिक्रिया राख्दछ र डेमोक्रेसिस डेमोक्रेटिक सेटअपमा ऱ्यालिजहरूको पनि एकदमै ज्यादा इम्पोर्टेन्ट छ होइन र साथै एउटा डेमोक्रेटिक राइट हो प्रोटेस्ट गर्न ऱ्याली गर्न पनि राइट हो तर यो समय जहाँ जहाँनिर चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट टू थाउजन्ड फाइभ छ सायद यो समयमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ जहाँनिर मार्क्स नलाउँदछ थ्री हन्ड्रेड फाइन दिँदैछ भने त्यहाँनिर एउटा ऱ्याली भएको छ सो त्यसै क्रममाखेरि चाहिँ यो हामी ओपन एन्डमा छोड्दछौँ हामी कुनै पनि ओपिनियन्स यहाँ दिन चाहँदैनौँ यो कम्प्लिटली ओपन राख्दछौँ तपाईँहरूको प्रतिक्रिया के छ तपाईँहरूले के सोच्नुहुन्छ यो विषयलाई लिएर होइन त्यो हामीलाई कमेन्ट बक्समा हाल्न सक्नुहुनेछ हामी त्यो कुरालाई हेरेर हामी कुनै पनि हाम्रो रिपोर्ट्स बनाउँदाखेरि हामी तपाईँहरूको कमेन्ट्सको अथवा एडभाइजेस सजेसनको हामी इनपुट लिएर हामी त्यो स्टोरीलाई डेभलप गर्नेछौँ भन्दै आजको यो स्पेसल पटका जुन चाहिँ चाहिँ नाम्चीको र्यालीमा सीमित थियो अथवा जुन चाहिँ भाइचुङ भुटियाको पुत्ला जलाएको थियो त्यसमा सीमित थियो यो सम्पूर्ण डेभलपमेन्टको रिपोर्टलाई हेर्नको निम्ति तपाईँलाई धेरै धेरै दे धन्यवाद दिन्छु स्टिल पनि सम्पूर्ण एक्सक्लुजिभ रिपोर्ट्स न्युज एन्ड इन्फर्मेसनको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नु होला